हेलो एभ्रिवान, वेलकम टु माई च्यानल। र आज चाहिँ म फेरि लाइफ लेसन लिएर आइसकेको छु मणिकर्णिका मुभीबाट। र यो चाहिँ इन्डियाको राजकुमारीको बायोपिक मुभी हो र एकदमै हिम्मत है हिम्मतवाली राजकुमारीको। र यो बायोग्राफीबाट धेरै कुराहरू सिक्न सकिन्छ र मैले सिकेको लेसनहरू बताउँछु र फुल भिडियो हेरिदिनु, सपोर्ट गर्नु र केही कुराहरू सिक्नु। यसमा चाहिँ नारी शक्तिको बारेमा एकदम धेरै बताएको छ। र पहिला त सासूले भान्सा हेर, यो राजमहल मात्रै हेर, अरू हेर्नु पर्दैन तिमीले भन्नुहुन्छ। बाहिर जनताहरूसँग मिल्न जाँदाखेरि, भेट्न जाँदाखेरि, त्यो माहौलहरू बुझ्न जाँदाखेरि, तर सासूले भनेको कुरामा पनि उहाँले केही पनि भन्नुहुन्न। उहाँले आफू त्यो छोड्नुहुन्न कि उहाँ चाहिँ खालि त्यो एकदम शक्ति हिम्मतवाली के होइन, केटी भन्दैमा कमजोर बनाउने, केटीले त सक्दैन, ऊ गर्दैन। अहिले पनि कति ठाउँमा त छ केटीहरू घरकै लागि मात्र, किचनमा खाना पकाउनको लागि मात्र, घर सफा गर्नको लागि मात्र भनेर सोच्ने त धेरै हुनुहुन्छ। पढ्न पर्दैन भन्ने पनि हुनुहुन्छ, कति गरिब त्यो अलिकति हुने ठाउँमा त। तर अहिले त धेरै परिवर्तन भइसक्यो, धेरै पढ्नु भएको छ र एकदम केटी भन्नेमा पछाडि नहट्नु, केटीले पनि हरेक चिज गर्न सक्छ। र त्यहाँ क्या उयोहरू गर्नुभयो, कति साहसको। एकजनाले त अझै बारुद पड्केर आफ्नो त्यो बच्चा हुँदा पनि मरेर त्यो मेरो झाँसीलाई बचाउनु छ भनेर, अनि त्यसपछि उहाँले जीवन दिनुहुन्छ कि बलिदान दिनुहुन्छ है। र केटीहरूले जे पनि गर्न सक्छन् है। र यसमा एउटा कुरा सिकाएको छ, रानी है, रानी चाहिँ धन सम्पत्तिले भइँदैन, जनताको विश्वास साथ सपोर्टले भइन्छ। र यो कुराले चाहिँ के सिक्न सकिन्छ भने, लिडर पनि के सम्पत्तिले उसले मात्र भइँदैन के, लिडर पनि यत्तिकै भइँदैन है। आफूसँग जुडेको मान्छेहरूलाई विश्वास दिइरहनु सक्नु भएको छ कि छैन, विश्वास र साथै सपोर्ट पाउन सक्नु भएको छ कि छैन। धन सम्पत्तिले लिडर भइँदैन भन्ने कुरा चाहिँ मैले बुझेँ क्या। रानीलाई अब तपाईँ यहाँबाट निस्केपछि तपाईँ रानी हुनुहुन्न, धन सम्पत्तिले गर्दा रानी हुनुभएको छ भनेर अङ्ग्रेजले भन्न खोज्दाखेरि, म धन सम्पत्तिले रानी भएको होइन, मेरो जनताको साथ सपोर्ट र विश्वासले गर्दा म रानी भएको भनेर बताउनुहुन्छ कि है। यसबाट धेरै कुरा सिक्न सक्छ। अर्को पोइन्ट, समान व्यवहार गर्ने है। र एकजनाबाट जान्नुहुन्छ, गाईको बाछालाई अङ्ग्रेजले लगेको हुन्छ र त्यो बाछा चाहिँ अनि रानीले फिर्ता गराइदिनुहुन्छ कि अङ्ग्रेजहरूबाट। अनि त्यसपछि फिर्ता गराइदिएपछि अनि त्यस पछाडि उहाँलाई के गर्ने, कसो गर्ने, कसरी सम्मान गरौँ, कहाँ राखौँ, के गरौँ भन्ने हुन्छ। अनि त्यसपछि तपाईँले मलाई दुध खुवाउनुहुन्न गाईको भनेर बताउँदाखेरि, अनि त्यसपछि दुध लिएर आइदिनुहुन्छ। अनि त्यसपछि दुध अब सानो जादु गर्ने, छुट्नु हुँदैन के हो भनेर, अनि त्यस पछाडि तल बिर्कामा राखिदिनुहुन्छ कि, अनि तपाईँको हातबाट दिनु भएन भने म लिँदिनँ भनेर बताउनुहुन्छ रानीले होइन। त्यही भएर समान व्यवहार के, कसैलाई काखा कसैलाई पाखा गर्न थाल्यो भने लिडर भइँदैन है। सबैलाई इक्वल व्यवहार गर्नुपर्छ र मान सम्मान दिन जान्नुपर्छ भनेर नि सिकिन्छ उहाँको त्यो व्यवहारले, राजकुमारीको व्यवहारले है। र जनताहरूसँग सधैँ नजिक भइराख्ने पनि रानीले एकदम गर्नुभयो। रानी जनताहरूको बारेमा बुझ्नुहुन्थ्यो, के समस्या भइरहेछ, कस्तो भइरहेछ भनेर, अनि उहाँहरूसँग भेटिरहने, कुराहरू बुझिरहने, जनताहरूको बारेमा सोच्ने, नजिक हुने। त्यही भएर चाहिँ धेरै सपोर्ट गर्नुहुन्थ्यो जनताहरूले है। त्यही भएर अहिले तपाईँ पनि आफ्नो इम्प्लोइहरूसँग, लिडर हुनुहुन्छ कुनै कम्पनीको भने इम्प्लोइहरूसँग एकदम के नजिक भइराख्ने, राम्रो गरेकोलाई राम्रो, नराम्रो गरेकोलाई नराम्रो, त्योहरू पनि गर्नु पऱ्यो क्या है। र राम्रो गरेकोलाई एकदम स्याबास, नगरेकोलाई अझै अगाडि बढाउने, त्यो मोटिभेट गराउने है। र यसबाट अर्को एउटा मेन पोइन्ट चाहिँ, पछाडि कहिले पनि नहट्ने है। र त्यत्रो अङ्ग्रेजहरू हुनुहुन्थ्यो उहाँको त्यो महलमा, बारुदहरू पड्काइरहने, त्योहरू हालिरहने, तर उहाँ डराउनु भएन। र उहाँ आफै फाइट त्यो गर्नको लागि अगाडि बढेर निस्किनु भयो कि वारको पार होइन, लडेरै जित्नुपर्छ कि त होइन, जितिन्छ कि त भने मरिन्छ, सहिद भइन्छ भने त्यो हिम्मत होइन। र अगाडि बढ्ने के, पछाडि त हट्दै नहट्ने भनेर, अनि उहाँहरू एकदम त्यो लड्नको लागि भनेर बाहिर निस्किनु भएको थियो। त्यतिखेर जित्नु पनि भयो है। everyone, keep supporting me, have a nice day। र भिडियो कस्तो लागेको छ कमेन्ट गरिदिनु, सब्सक्राइब पनि गरिदिनु। बाई बाई everyone।